नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभी मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज हाम्रो पाठशालामा तपाईहरूलाई पढाउनको निम्ति शिक्षक लक्ष्मी खनाल उपस्थित हुनुहुन्छ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। भाइ बहिनीहरू नमस्कार, म फेरि आज पनि उपस्थित भइसकेको छु रेडियो पाठशालामा तिमीहरूकै साथ। तिमीहरूले पनि कपी कलम किताबको साथ रेडियो अगाडि उपस्थित भइसकेको होला। ल त अब हामी आजका विषयवस्तुसँग छलफल गरौँ है त। भाइ बहिनीहरू, हामीले युनिट 2 अन्तर्गत विषयवस्तुहरू छलफल गर्दै थियौं। अघिल्लो कक्षामा नेपालमा सञ्चालित विकास आयोजनाहरू भन्ने शीर्षकमा चाहिँ हामीले छलफल गर्यौं। राष्ट्रिय गौरवका आयोजनाहरू कतिवटा रहेछन् र ती गौरवका आयोजनाहरू पूरा हुन कति समय लाग्ने रहेछ, कुन कुन राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ लगभग पूरा भइसकेको अवस्थामा रहेछन् भन्ने कुरा तिमीहरूले थाहा पायो होला, तिमीहरूलाई जानकारी भयो। अब आज म एकाइ दुईकै पाठ 3 अन्तर्गत विकासका पूर्वाधारहरू दक्ष जनशक्ति र रोजगार अन्तर्गत छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, यसका सक्षमताहरू चाहिँ विकासका पूर्वाधारको अर्थ बताउन 6वटा, अर्को स्रोत र साधनको परिचय दिई त्यसका प्रकारहरूको उल्लेख गर्न, दक्ष जनशक्तिको परिचय दिई देश निर्माणमा यसको महत्व वर्णन गर्न, दक्ष जनशक्ति रोजगारीको अवसरको बीचको अन्तर सम्बन्ध पहिचान गर्न, रोजगारको परिचय दिई यसले समाजमा ल्याएका सकारात्मक परिवर्तनहरू उल्लेख गर्न गरेर जम्मा 5वटा सक्षमताहरू रहेका छन्। अब हामी क्रमैसँग यी सक्षमताहरू पूरा गर्ने विषयवस्तुतिर छलफल गर्दैछौँ है त। ध्यान दिएर सुन, आवश्यक परेमा टिप। अब विकासको पूर्वाधार अन्तर्गत विकास भनेको के हो त भनेर हामीले अघिल्ला कक्षाहरूमा पनि छलफल गरिसकेका छौं। तैपनि म यहाँ अलिकति भनिदिन्छु। पहिलो सक्षमता अन्तर्गत रहेको छ यो विषयवस्तु, विकास भनेको उन्नति र प्रगति हो। विकास सकारात्मक दिशातर्फ बढिरहेको परिवर्तन र वृद्धि पनि हो। अर्को शब्दमा भन्दा विद्यमान अवस्थाबाट अझ राम्रो अवस्थातिर उन्मुख हुनु विकास हो। विकासबाट मानवको जीवनस्तरमा सुधार आउँछ। विकासको प्रयत्नबाट मानव जीवनलाई सरल, सम्पन्न र आनन्दमय बनाउन सकिन्छ। साँच्चै हाम्रो जीवन पहिलाको अवस्था हेर्दा अहिले हाम्रो आमाको, हजुरआमाको र त्यो भन्दा अघिल्लो पुस्ताको अवस्था हेर्दा हामीले चाहिँ धेरै कुरा प्रयोग गर्न पाएका छौं। हामीलाई त्यस्तै भान भइरहेको छ। हो, विकास भनेको नि त्यही हो। हामीलाई सरल बनाइदिएछ, सम्पन्न बनाइदिएछ। मनोरञ्जनका साधनहरू पनि धेरै छन्। आनन्दमय जीवन फेरि सुन, आनन्दमय जीवन बिताउन सकेका छौं हामीले। हो, यसलाई नै हामी विकास भन्न सकिन्छ। र यस्तै आनन्दमय जीवन बिताउने क्रममा जब हामीले नकारात्मक कुराहरू गर्दछौं भने त्यो चाहिँ विकास होइन है भाइ बहिनीहरू। जस्तै हामीले अहिले मोबाइल फोन, एन्ड्रोइड फोनको कुरा गर्दा त्यसबाट चाहिँ हामीले सकारात्मक कुराहरू सिक्यौं भने त्यो चाहिँ विकास मान्न सक्छौं। र त्यसबाट पनि हामीले नकारात्मक कुराहरू सिक्ने, धेरै गेम खेल्ने, त्यसपछि अश्लील भिडियोहरू हेर्ने, त्यस्तो गर्यो भने चाहिँ हामी त्यसलाई विकास भन्न सक्दैनौं नि फेरि। किनकि विकास भनेको चाहिँ सकारात्मक परिवर्तन हो। जहिले पनि पोजिटिभ कुरा मात्रै विकास भन्न सक्छौं हामीले। अझ सोझो अर्थमा भन्ने हो भने भाइ बहिनीहरू, विकासलाई जीवन स्तर उकास्नु विकासको लक्ष्य हो भन्न सकिन्छ। जस्तै मानिसहरूको जीवन स्तर माथि पुर्याउनु, उकास्नु, पहिलाको अवस्थाबाट अझ राम्रो बनाउनु चाहिँ विकास हो। अझै गहिरिएर सोच्ने हो भने विकासले वातावरणीय सन्तुलनमा ह्रास आउन नदिई मानव जीवनमा सुधार पनि ल्याउँछ। त्यसैले मानिसको जीवन पद्धतिलाई उच्च स्तरीय बनाउनका निम्ति विकासको आवश्यकता पर्दछ। विकसित समाजमा नै मानिसको जीवन स्वस्थ, सुखी, आरामदायी भएको पाइन्छ। विकासले मानवीय जीवनको बहुपक्षीय विकासलाई जनाउँछ। जस्तै आर्थिक विकास, सामाजिक विकास, प्राविधिक विकास, वैज्ञानिक विकास, राजनैतिक विकास, सांस्कृतिक विकास आदि आदि। यस्तै विकास अन्तर्गत चाहिँ विकासले समाजको बहुपक्षीय विकासलाई जनाएको हुन्छ भाइ बहिनीहरू। अब हामीले सामान्यतया विकासको बारेमा जानकारी लियौं। यो अघिल्लो कक्षाहरूमा पनि तिमीहरूलाई जानकारी भइसकेको छ। अब विकासका पूर्वाधार के रहेछन् त? हाम्रो सक्षमतामा त छैन, तैपनि हाम्रो पाठको नामै छ भाइ बहिनीहरू विकासका पूर्वाधार। अब विकासका पूर्वाधार तिमीहरूले कक्षा 9 मा पढिसकेका छौ, तैपनि
केही कुराहरू यहाँ पनि सुन। देशको सामाजिक आर्थिक विकासका निम्ति उपलब्ध गराइने आधारभूत सेवा र सुविधालाई विकासको पूर्वाधार भनिन्छ। जस्तै कुनै पनि ठाउँमा अथवा देशमा क्षेत्रमा आर्थिक विकासको लागि, सामाजिक विकासको लागि र अथवा सर्वाङ्गीण विकासको लागि चाहिँ त्यो विकास गराउनको लागि त्यहाँ आधारभूत सेवा र सुविधा के हुनुपर्छ अथवा पूर्व शर्तहरू के हुनुपर्छ, तिनीहरूलाई नै हामी के भन्छौँ त विकासका पूर्वाधारहरू भनेर भन्छौँ। देश विकासका लागि विकासका पूर्वाधारहरू निर्माण गर्न स्रोत र साधनको अतिरिक्त उपयुक्त जनशक्ति पनि फेरि सुन, उपयुक्त जनशक्ति पनि चाहिन्छ। जस्तै हामी चाहिँ पहिला सानो कक्षामा हुँदा विकासका पूर्वाधार भन्नाले चाहिँ मानिसलाई त्यति लिइँदैनथ्यो तिमीहरूले, तर दक्ष जनशक्ति, उपयुक्त जनशक्ति अथवा जनशक्ति चाहिँ विकासका पूर्वाधार अन्तर्गत पर्दछन् है। त्यो कुरा चाहिँ हामीले यहाँ छुटाउनै मिल्दैन। समुदायमा बस्ने मानिसहरूको सचेतना बढाउन र उनीहरूलाई स्वस्थ राख्न शिक्षा र स्वास्थ्य सुविधाहरू उपलब्ध हुनु पर्दछ। मुलुकको आर्थिक र सामाजिक विकासका लागि आधारभूत सेवा र सुविधाहरूको विशेष महत्व हुन्छ। प्राकृतिक साधन र स्रोतको सदुपयोग गर्न तालिम प्राप्त प्राविधिक जनशक्तिको खाँचो पर्छ भाइ बहिनीहरू। त्यस्तै विकासका पूर्वाधारहरू तिमीहरूले कक्षा 9 मा पढेको जस्तै शिक्षा, स्वास्थ्य, विद्युत, सञ्चार, यातायात, खानेपानी, जनशक्ति आदि पर्दछन्। नेपालमा पूर्वाधार विकासमा धेरै समस्याहरू छन् भाइ बहिनीहरू, तिमीहरूलाई थाहा छँदैछ। अहिले त नेपालमा झन् अहिलेको अवस्थामा यो असारमा बाढी पहिरोले धेरैजनाले ज्यान गुमाइसकेका छन्। धेरै ठाउँमा बाढी पहिरोले बाटोघाटो छेदविच्छेद भएको छ, मानिसहरूको घरबाट भगाएको छ। अब बनिसकेको संरचनाहरू पनि भत्केका छन्। त्यही भएर नेपालमा चाहिँ यो कठिन भूधरातलको कारणले धेरै समस्या भएको छ। अनि अन्य समस्याहरू पनि छन्, जस्तै पुँजीको अभाव, दक्ष प्राविधिक जनशक्तिको कमी, उपकरणहरूको अभाव र सञ्चालनमा कठिनाई, जनचेतनाको कमी, कठिन भूधरातल, धार्मिक र सांस्कृतिक व्यवधान, परनिर्भरता जस्ता समस्याहरू रहेका छन्। विकासका पूर्वाधारहरू सबैतिर एकनाथसँग तयार हुन नसक्नुमा यस्तै कारणहरूले प्रभाव पारेका हुन्छन् भाइ बहिनीहरू। जस्तै म उदाहरण दिन चाहन्छु तिमीहरूलाई। हाम्रो देशको काठमाडौँमा र हाम्रै देशको चाहिँ कर्णाली क्षेत्रमा विकास पूर्वाधार एउटै छ त? पक्कै पनि छैन। काठमाडौँमा र कर्णाली क्षेत्रमा विकासको पूर्वाधारमा धेरै अन्तर पाउँछौँ भाइ बहिनीहरू। त्यस्तै अब प्रदेशको कुरा गर्दा हाम्रो प्रदेशमा पनि काठमाडौँ, हेटौडा, चितवन आदि ठाउँमा जति पूर्वाधारको विकास भएको छ, रसुवा, दोलखा आदि क्षेत्रमा त्यो भन्दा कम रहेको छ। जस्तै अब जिल्लाको कुरा गरौँ भाइ बहिनीहरू, हाम्रै जिल्लामा पनि हेटौडा उपमहानगरपालिका भन्दा राक्सिराङ, कैलाश गाउँपालिकामा चाहिँ विकासको पूर्वाधारहरू असाध्यै कम रहेका छन्। र अब हेटौडा उपमहानगरपालिका भित्र पनि कुरा गर्दा भाइ बहिनीहरू, जस्तै हेटौडाको राप्ती रोड पनि र भैरव डाँडा पनि एउटै वडा नम्बरमा पर्छ, तर राप्ती रोड र भैरव डाँडाको अवस्था हेर्दा एउटै विकासको अवस्था छ त? पक्कै पनि छैन। हो त्यस्तै हुन्छ, विकासको पूर्वाधारहरूमा यसरी फरक आउँछ। विकासका पूर्वाधारहरू सहज रूपमा तयार गर्नका लागि यसका केही पूर्व शर्त पनि हुन्छन् भाइ बहिनीहरू। तिमीहरूले यो पनि कक्षा 9 मा पढेका छौ, कतिको याद छ? जस्तै विकासका पूर्व शर्त भन्नाले चाहिँ विकासका लागि अनिवार्य रूपमा चाहिने सकारात्मक र अनुकूल अवस्थालाई विकासका पूर्व शर्त भनिन्छ। जस्तै हामीले कुनै पनि विकासका पूर्वाधारहरू निर्माण गर्नको लागि, पूर्वाधारहरू विकास गर्नको लागि त्यस ठाउँमा जब साक्षर छन् मानिसहरू, त्यस ठाउँमा चाहिँ जनसहभागिता जुट्छ, उद्यमशील छन्, शान्ति छ, त्यस्तो अवस्था भयो भने त्यस ठाउँमा चाहिँ के हुन्छ, विकासका पूर्वाधारहरू विकास गर्न, निर्माण गर्न चाहिँ असाध्यै सजिलो हुन्छ। त्यही भएर हामीले यहाँ विकासका पूर्व शर्तको बारेमा पनि केही छलफल गर्यौं। अब भाइ बहिनीहरू, विकासका पूर्वाधार त धेरै हुँदो रहेछन्। त्यो मध्येमा दक्ष जनशक्ति अति आवश्यक छ भनेर हामीले अघि छलफल गर्यौं। दक्ष जनशक्ति बिना जति पनि देशमा रहेका स्रोत र साधनहरू परिचालन हुन सक्छन् त? पक्कै पनि हुँदैनन्। त्यस्तै अब दक्ष जनशक्ति अथवा विकासका पूर्वाधारको रूपमा जनशक्ति चाहिँ किन आवश्यकता छ त भन्ने सम्बन्धी छलफल गरौँ है त। जस्तै एउटा घर बनाउनका लागि ढुङ्गा, इँटा, बालुवा, माटो, सिमेन्ट, पानी, काठ, छड, मिस्त्री आदिको आवश्यकता पर्छ। घर बनाउनका लागि यी आवश्यक पूर्वाधारहरू हुन्। त्यसै गरी एउटा कृषकलाई आफ्नो कृषि पेसामा उत्पादन तथा उपयोग बढाउन चाहिँ सम्बन्धित सामग्रीहरूमा हलो, कोदालो, ट्र्याक्टर, मेसिन, बिउ, मल आदिको आवश्यकता पर्छ।
त्यस्तै बाल बालिकाहरूको अध्ययनको लागि पनि स्कुल कलेज विश्वविद्यालय आदिको सुविधा हुन जरुरी छ। यसै गरी भाइ बहिनीहरू, कुनै समुदाय वा देशको विकास हुन आवश्यक कुराहरू जस्तै शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, खानेपानी आदि उपलब्ध हुनु जरुरी छ। यिनी चाहिँ विकासका पूर्वाधारहरू। अनि यी सम्पूर्ण कुराहरूको लागि दक्ष जनशक्ति चाहिन्छ। यदि जनशक्ति नहुँदो हो त यी कुराहरू पूरा हुन सक्दैनन्। अब भाइ बहिनीहरू, विकासका लागि स्रोत र साधन अन्तर्गत हामी छलफल गर्छौं। अघि हामीले विकासका लागि दक्ष जनशक्ति भनेर छलफल गर्यौं। अब विकासका लागि स्रोत र साधनको आवश्यकता अथवा महत्व के छ त? हो, विकासका लागि स्रोत र साधनहरूको आवश्यकता पर्दछ। विकासका स्रोत र साधनहरूलाई दुई भागमा बाँड्न सकिन्छ भाइ बहिनीहरू। त्यो तिमीहरूलाई थाहा छँदैछ। जस्तै प्राकृतिक स्रोत साधनहरू र मानवीय संसाधन। कुनै पनि समुदाय वा देशको विकासका निम्ति यी दुवै स्रोत र साधनहरूको उपलब्धता र समुचित उपयोग आवश्यक हुन्छ। विकासका प्राकृतिक स्रोत तथा साधन अन्तर्गत नदीहरू, तालतलैया, जमिन, वन जंगल, पहाड, खनिज पदार्थ, गुफा, हिमालय अन्तर्गत पर्दछन्। मानवीय स्रोत तथा साधन अन्तर्गत दक्ष जनशक्ति, तालिम, प्रविधि आदि पर्दछन् भाइ बहिनीहरू। उपलब्ध प्राकृतिक स्रोत र साधनलाई वातावरणमा खलल नपुग्ने गरी सिपयुक्त दक्ष जनशक्तिले उचित सदुपयोग गरी मानव कल्याणका, देशको सामाजिक र आर्थिक प्राविधिक क्षेत्रको विकासका लागि मानवीय स्रोतको विकास हुनु अपरिहार्य छ भाइ बहिनीहरू। प्राकृतिक स्रोत र साधनको महत्व र त्यसलाई उचित रूपमा प्रयोग गरी मानिसहरूको हितमा लगाउन मानिसको बुद्धि र मेहनतको आवश्यकता पर्दछ। जब मानिसले ती स्रोत र साधन परिचालन गर्न सक्दैन, त्यसबाट फाइदा लिन सक्दैन र पक्कै पनि ती स्रोत र साधन आफै परिचालन हुन सक्दैनन् र त्यसैले विकासका लागि दक्ष जनशक्तिको अति आवश्यकता देखिन्छ भाइ बहिनीहरू। कल्पनाशील, विचारवान, सिपयुक्त र मेहनती मानिसहरू बिना दिगो विकास सम्भव छैन। हामीले अघिल्लो क्लासमा दिगो विकास सम्बन्धी नै छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। हामीलाई थाहा छँदैछ दिगो विकास भनेको के हो र जब कल्पनाशील, विचारवान, सिपयुक्त, मेहनती मानिसहरू हुँदैनन्, त्यस्ता जनशक्ति हुँदैनन्, त्यसबाट दिगो विकास हुन सक्दैन। हामीले अहिले पनि सुन्ने गरेका छौँ भाइ बहिनीहरू, कति कठिन भूधरातलमा रोड बनेका छन्। ती रोडहरू चाहिँ बिना सोच विचार नगरिकन बनाउँदै भत्केको अवस्था पनि छ। त्यसैले त्यस्तो विकासका पूर्वाधारमा खर्च बढी लागिरहेको अवस्था छ। त्यसपछि त्यो निर्माण नहुँदै, चालु नहुँदै भत्किसकेको अवस्था पनि छ। त्यसैले चाहिँ दक्ष जनशक्तिमा जस्तै विचारशील, कल्पनाशील, सिपयुक्त, एकदमै मेहनती त्यस्ता जनशक्ति भयो भने स्रोत र साधनको राम्रो गरी परिचालन हुन सक्छ। त्यसपछि त्यस देशमा चाहिँ उत्पादनशील क्रियाकलापहरूको विकास र विस्तार हुन गई आर्थिक विकास पनि हुन सक्छ। अब विभिन्न क्षेत्रको विकासका लागि विभिन्न प्रकारका दक्ष जनशक्तिको आवश्यकता पर्दछ भाइ बहिनीहरू। दक्ष जनशक्तिको प्रकारहरू हुन्छन्, त्यो पनि हामीलाई थाहा छँदैछ। तर नेपालमा चाहिँ आवश्यकता अनुसारका जनशक्ति उपलब्ध छैनन्। एकातर्फ बेरोजगार जनशक्ति रोजगारीको खोजीमा विदेशिने क्रम छ भने अर्कोतर्फ चाहिँ देशभित्र आवश्यक जनशक्ति अभावमा व्यवसाय नै सञ्चालन हुन नसक्ने वा बन्द गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। यसका पछाडि शिक्षित जनशक्तिमा आधारभूत सिप नहुनु, पढे लेखेका सबैले जागिर खानुपर्छ भन्ने मान्यता नहुनु, फेरि सुन, पढे लेखेका सबैले चाहिँ जागिर खानुपर्छ भन्ने मान्यता हुनु, हातमा सिप र दिमागमा स्वावलम्बी विचार नहुनु जस्ता समस्या रहेका छन्। हामीले पढेपछि चाहिँ आफ्नो काम गर्नु हुँदैन, खेतबारीमा काम गर्नु हुँदैन, अनि आफूले जानेको काम गर्नु हुँदैन, लाज हुन्छ भन्ने सोचाइ अहिलेसम्म पनि रहेको छ भाइ बहिनीहरू। त्यही काम चाहिँ विदेशमा गएर जस्तो तल्लो स्तरको काम गर्न पनि रुचाउने र आफ्नो देशमा चाहिँ आफ्नै खेतबारीमा काम गर्ने, खेतबारीमा उत्पादन भएका सामग्रीहरू बजारमा ल्याएर बेच्न लाज लाग्ने हाम्रो सोचले पनि हाम्रो देशको विकास नभएको अवस्था छ। देश तथा समुदायको आवश्यकता अनुसार जनशक्ति विकास गर्न सकिएको खण्डमा देशको विकासका कार्यहरू अगाडि बढाउन सकिन्छ। दक्ष जनशक्तिले ज्ञान तथा सिपको प्रयोग गरी कुशलतापूर्वक कार्य गर्दा उत्पादन बढ्न जान्छ। विकासका निम्ति दक्ष जनशक्तिको खाँचो हरेक क्षेत्रमा पर्छ। प्रत्येक क्षेत्रमा आवश्यक पर्ने जनशक्तिहरू एकै तहको भएर हुँदैन, त्यो त हामीलाई पनि थाहा छँदैछ भाइ बहिनीहरू। जस्तै स्वास्थ्य सेवाका निम्ति डाक्टर, नर्स, स्वास्थ्य कर्मी, अस्पताल, मर्मत, सम्हार गर्ने मानिस, प्रशासक, लेखापाल आदिको आवश्यकता पर्छ भने कृषिका लागि चाहिँ
कृषि विशेषज्ञहरू, जेटिए, जेटी, तालिम प्राप्त कृषक आदि जनशक्ति चाहिन्छन्। त्यस्तै होटल व्यवसाय, व्यापार, कल कारखाना, यातायात, सञ्चार आदिका निम्ति पनि विभिन्न तहको जनशक्तिको आवश्यकता पर्दछ। त्यसैले विकास कार्यका लागि हरेक क्षेत्रमा दक्ष जनशक्तिको आवश्यकता पर्दछ। देशमा दक्ष जनशक्तिको विकास गर्न सरकारले योजनाबद्ध ढंगले काम गर्नुपर्दछ। अब दक्ष जनशक्ति विकासको अल्पकालीन आवश्यकता, दीर्घकालीन आवश्यकताका रूपमा अगाडि बढाउनु पर्दछ भाइ बहिनीहरू। जस्तै हामीले दीर्घकालीन जनशक्ति भनेको के हो, अल्पकालीन जनशक्ति भनेको के हो, स्थिर जनशक्ति भनेको के हो भनेर पनि जानकारी हासिल गरिसकेका छौँ। हो त्यस्ता जनशक्ति चाहिँ आवश्यक रूपमा अगाडि बढाउनु पर्छ। त्यो सरकारले त्यस्तो कार्यक्रमहरू ल्याउनु पर्छ। शिक्षित, विशिष्ट, सिपयुक्त, स्वस्थ श्रमिकहरूले उत्पादकत्व बढाउन सहयोग हुने भएकोले शिक्षा, स्वास्थ्य, तालिम आदिको व्यवस्था गरेर मानव स्रोत र साधनलाई स्तरयुक्त बनाउन सकेमा देशमा विकासको गति अघि बढ्दछ। नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि प्राकृतिक स्रोत र साधनको अभाव होइन, मानवीय स्रोत र साधनको कमी हुनु मुख्य समस्या हो। ल हेर त भाइ बहिनीहरू, मैले अघि पनि भने थिएँ, नेपालमा रहेका प्राकृतिक स्रोत र साधन जति पनि छन् त्यसलाई परिचालन गर्ने को हो त? जनशक्ति हो। भनेपछि हाम्रो नेपाल प्राकृतिक स्रोत र साधनमा धनी छ र हामीलाई अब के चाहिँ चाहियो त? त्यसलाई परिचालन गर्ने मानिस चाहियो। हो त्यही परिचालन गर्ने मानिस को हो त? दक्ष जनशक्ति अर्थात् जनशक्ति। दक्ष जनशक्तिले आर्थिक विकासको गतिलाई तीव्र पार्दछ। डाक्टर, इन्जिनियर, शिक्षक, औषधि विक्रेता, ड्राइभर, पाइलट, नर्स आदि दक्ष जनशक्तिहरू हुन् जसले उचित शिक्षा तथा समय अनुकूल आवश्यक तालिम पनि पाएका हुन्छन्। अब भाइ बहिनीहरू, दक्ष जनशक्ति चाहिँ कसरी वृद्धि गर्ने, कसरी जनशक्तिहरूलाई दक्ष बनाउने भन्ने कुराहरू सम्बन्धी अब हामी छलफल गर्न गइरहेका छौँ। जस्तै दक्ष जनशक्ति उत्पादन गर्न चाहिँ के गर्नु पर्ला त देशमा, त्यो सम्बन्धी अब छलफल गर्यौं है त। यो म तिमीहरूलाई बुधागत रूपमा सुनाउँदैछु, ध्यान दिएर सुन। समय अनुकूल वैज्ञानिक शिक्षा र समाजको माग अनुरूपको तालिमहरू प्रदान गर्ने, समय अनुकूल वैज्ञानिक शिक्षा र तालिमहरू प्रदान गर्ने, देशको आवश्यकता अनुरूप प्राविधिक शिक्षा र व्यावहारिक शिक्षा प्रणालीको नि विकास गर्ने, नागरिकहरूलाई सूचना प्रविधिसँग अद्यावधिक गराउने, अध्ययन अनुसन्धान गराउने, नयाँ जनशक्तिका लागि पूर्व सेवाकालीन र कार्यरतका लागि पुनर्ताजगी तालिमहरू दिने, देशमा नयाँ नयाँ रोजगारका अवसर सिर्जना गर्ने, सिप र क्षमता भएका नागरिकलाई सरकारले नै निशुल्क शिक्षा, तालिम र अनुसन्धानको व्यवस्था मिलाउनु पर्दछ। यति कार्य गर्दा मात्रै हाम्रो देशमा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ र जनशक्तिलाई दक्ष बनाउन सकिन्छ। अब दक्ष जनशक्ति र रोजगारी बीच सम्बन्ध चाहिँ के छ त? यो पनि हाम्रो एउटा सक्षमता अन्तर्गत पर्दछ भाइ बहिनीहरू। अब यस सम्बन्धी छलफल गरौँ। दक्ष जनशक्ति र रोजगारी। दक्ष जनशक्ति र रोजगारीका बीचमा घनिष्ठ सम्बन्ध रहेको हुन्छ। जहाँ पर्याप्त मात्रामा दक्ष जनशक्ति उत्पादन हुन्छ त्यहाँका ती जनशक्तिले आफै रोजगारीको सिर्जना गर्दछन् र सो रोजगारको विकास हुन्छ। त्यसैले दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षण संस्था वा प्राविधिक शिक्षालयहरूले रोजगारी खोज्दै हिँड्ने जनशक्ति भन्दा पनि आफै रोजगारी सिर्जना गर्न सक्ने स्वावलम्बी, लगनशील, जिम्मेवार, स्वाभिमानी जनशक्ति चाहिँ उत्पादन गर्नु पर्दछ। हो मैले अघि पनि भने थिएँ तिमीहरूलाई, जस्तै अरूसँग चाहिँ हात फैलाएर मलाई काम दिनुस् भनेर जाने, अरूको अन्डरमा बसेर काम गर्नु भन्दा आफै चाहिँ दक्ष बनेर विभिन्न सिपहरू सिकेर आफ्नै काम गर्दा धेरै उत्पादन पनि गर्न सकिन्छ र बेरोजगारीको समस्या पनि एकदमै कम हुन्छ भाइ बहिनीहरू देशमा। त्यसैले त्यस्तो कार्यको लागि सरकारले के गर्नु पर्दो रहेछ त? हो त्यस्तै किसिमको प्राविधिक शिक्षालयहरू उत्पादन गर्नु, फेरि सुन, प्राविधिक शिक्षालयहरूको चाहिँ व्यवस्था गर्नु पर्दो रहेछ र त्यहाँबाट दक्ष जनशक्तिहरू उत्पादन गर्नु पर्दो रहेछ। अब त्यस्ता दक्ष जनशक्ति आफै उत्पादन भइसकेपछि त उनीहरूले त अरूसँग काम गर्न अथवा काम खोज्न जाने आवश्यकता परेन। त्यही भएर सरकारको एउटा जिम्मेवारी चाहिँ के रहेछ त? प्राविधिक शिक्षाको व्यवस्था गर्नु एकदमै ठुलो जिम्मेवारी रहेछ। बजारमा विभिन्न प्रकारका जनशक्तिहरूको आवश्यकता परिरहेको हुन्छ र नयाँ नयाँ रोजगारीका अवसरहरू पनि सिर्जना भइरहेका हुन्छन्। त्यसैले नागरिकले चाहिँ आफ्नो रुचि, क्षमता, अवसर र दक्षता अनुसारको पेसा वा व्यवसाय छनौट गरी त्यसका लागि आफूलाई तयार गरेमा कसैले पनि बेरोजगार हुनु पर्दैन। हातमा सिप र मनमा जागर भएको व्यक्ति कहिले पनि बेरोजगार हुन सक्दैन। ल फेरि सुन
यसलाई हातमा सिप र मनमा जाँगर ल हेर कति राम्रो शब्द छ यो। जसको हातमा सिप छ र मनमा जाँगर छ ऊ कहिले पनि खाली बस्न पर्दैन र उसले कहिले पनि बेरोजगारको समस्या भोग्नु पर्दैन। र हामी अथवा तिमीहरू पनि त्यस्तै हुनुपर्छ भाइ बहिनीहरू। अरूले काम दिएनन्, मैले काम पाइन, सरकारी जागिर पाइन भन्दा पनि आफै सिप सिकेर चाहिँ आफै स्वरोजगारमा लाग्दा धेरै फाइदा हुन्छ। सरकारले पनि देशमा उद्योग, कृषि, पर्यटन, व्यापार र सेवा क्षेत्रमा सरल र सहज नीति बनाए त्यस्ता व्यवसाय सञ्चालन हुने वातावरण तयार गर्नु पर्दछ। स्वदेशी पुँजीले नभ्याउने भएमा विदेशी लगानी भित्र्याउने तर्फ सरकार लचिलो भएर रोजगारीको सिर्जना गर्न सहयोग गर्नु पर्दछ। भाइ बहिनीहरू, आफ्ना नागरिकलाई वैदेशिक रोजगारमा जान भन्दा पनि स्वदेशमै नै आफ्नो श्रम, सिप र ज्ञानको उपयोग गर्न सहयोग गर्नु पर्दछ। आफ्नो देशका जनता विदेश पलायन हुनु पक्कै पनि सकारात्मक पक्ष होइन। हुन त रेमिटेन्सले हाम्रो देशमा धेरै धानेको छ भाइ बहिनीहरू आर्थिक अवस्थालाई। तै पनि सबै ती मानिसहरूले चाहिँ नेपालमै काम गरेर उत्पादनशील भएर उत्पादन गर्न सकेको भए अझै बढी फाइदा हुँदो हो देशलाई। जनताले पनि अरूको लहै लहैमा लागेर लाखौं रुपियाँ लगानी गरेर विदेशिनु भन्दा स्वदेशमा नै पसिना बगाउनुमा गर्व गर्नु पर्दछ। अब अहिलेको अवस्थामा हेरौँ भाइ बहिनीहरू, जब यो कोभिड-19 को महामारीमा विश्व आक्रान्त भएको अवस्थामा तिमीहरूले कतिको न्युज सुन्छौ, कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा अलपत्र अवस्थामा रहेको हुनुहुन्छ। उहाँहरूले हामीलाई यहाँ खान बस्न सम्म एकदमै समस्या छ। तुरुन्तै देश फर्किन्छौँ हामी तुरुन्तै देशमा फर्काइदिनुहोस् भनेर धेरै गुनासो गर्नुभएको छ। त्यस्तो अवस्था यदि नेपालमै उहाँहरू हुनुहुँदो हो त त्यस्तो अवस्था सिर्जना हुँदैन थियो। त्यसैले अहिले चाहिँ विदेशी नै धेरै मानिसहरूको जनशक्ति गुमेको अवस्था छ। त्यही भएर चाहिँ उहाँहरू नेपालमा हुनुभएको भए त्यस्तो अवस्था हुँदैन थियो। केही न केही खेतबारी हुन्थ्यो उहाँहरूको, त्यसपछि आफ्नो नभए पनि अरूको खेती कमाई गरेर चाहिँ अध्यायमा लिएर चाहिँ खेती कमाई गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्थ्यो। धेरै समस्या हुँदैन थियो। त्यसैले दक्ष जनशक्ति देशले उत्पादन गर्नु पर्यो र देशमै रोजगारीको अवस्था सिर्जना गर्नु पर्यो। अब भाइ बहिनीहरू, केही रोजगारीको क्षेत्र र दक्ष जनशक्तिको प्रकार म तिमीहरूलाई बताउन गइरहेको छु। जस्तै क्षेत्र अन्तर्गत चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ कस्ता कस्ता जनशक्तिको आवश्यकता पर्दछ त? शिक्षक, प्राध्यापक, प्रशिक्षक, जिसिएफ, विद्यालय निरीक्षक आदि जस्ता चाहिँ जनशक्तिको आवश्यकता पर्दछ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा कुरा गर्दा डाक्टर, नर्स, स्वास्थ्यकर्मी, फिजियोथेरापिस्ट, कविराज, अहेवा, वैद्य, त्यसपछि यातायात अन्तर्गत पाइलट, सडक निर्माता, इन्जिनियर, ड्राइभर, मिस्त्री, त्यसपछि सञ्चार अन्तर्गत हुलाक, टिकट बिक्री गर्ने मानिस, टेलिफोन इन्जिनियर, टेलिफोन व्यापारी, कलाकार, त्यस्तै खानेपानी अन्तर्गत इन्जिनियर, ठेकदार, प्लम्बर, ल्याब टेक्निसियन, विद्युत अन्तर्गत जलविद्युत इन्जिनियर, विद्युत निर्माणकर्ता, इलेक्ट्रिसियन, मिटर रिडर र आर्थिक अन्तर्गत चाहिँ लेखा र व्यवसायी, लेखापाल, कोषाध्यक्ष, प्रशासक हो। यस्ता जति जनशक्तिहरू छन् नि भाइ बहिनीहरू, जस्तै शिक्षा अन्तर्गत स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, विद्युत, आर्थिक अवस्था सम्बन्धी हामीले यस्तो जनशक्ति चाहिँदो रहेछ भनेर चाहिँ हामीले यहाँ छलफल गर्यौं हो। यस्तै जनशक्ति उत्पादन गर्नतिर चाहिँ सरकार लाग्नु पर्यो र त्यसै अनुसारका शिक्षाको सरकारले व्यवस्था गर्न सक्नु पर्दछ। अब भाइ बहिनीहरू, तिमीहरूको बुकमा चाहिँ के छ भन्दा एउटा कथा छ, स्वरोजगार बन्दै महिला भनेर। तिमीहरूसँग अगाडि बुक छँदैछ होला, तिमीहरूले बुकमा पनि हेर, म यहाँ पनि भनिदिन्छु। अनि यो कथा पढिसकेपछि विभिन्न क्वेसनहरू छन्, त्यो क्वेसनको एन्सर दिनु पर्दछ। म कथा भन्नुभन्दा अगाडि अथवा कथा बताउनु भन्दा अगाडि चाहिँ तिमीहरूलाई यो क्वेसनहरू पहिला भनिदिन्छु है, ध्यान दिएर सुन। अनि यही क्वेसनहरूको उत्तर चाहिँ तिमीहरूले कथा पढिसकेपछि लेख्नुपर्ने हुन्छ। पहिला म क्वेसन भन्न गइरहेको छु। यो एउटा समाचार जस्तो समाचारमा आएको चाहिँ कथा हो। जस्तै समाचारमा उल्लेख भएका स्वरोजगारका क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेको छ। अब तिमीहरूलाई एकछिनमा म त्यो सुनाउँछु। त्यो सुनिसकेपछि चाहिँ स्वरोजगारका क्षेत्रहरू के रहेछन् त त्यो सुनिसकेपछि त्यो तिमीहरूले लेख्न सक्नुपर्छ। त्यस्तै स्वरोजगारले समाजमा ल्याएका सकारात्मक परिवर्तनहरू के हुन्, समाजमा के परिवर्तनहरू चाहिँ आए भनेर त्यही कथाकै आधारमा लेख्नु पर्नेछ। अर्को छ, विदेशमा काम गर्न गएको दाजुलाई स्वदेशमा रोजगार गर्न अनुरोध गर्दै पत्र लेख्नुहोस् भनेको छ। त्यो कथा पढिसकेपछि अथवा सुनिसकेपछि तिमीहरूले यो चिठी पनि लेख्न सक्नु पर्दछ। र त्यसपछि माथिको अनुच्छेदमा उल्लेखित जनशक्ति र उनीहरूले प्राप्त गरेका तालिमको विवरण तालिकामा
उल्लेख पनि गर्नुपर्दछ। कस्ता कस्ता जनशक्ति रहेछन् र उनीहरूले कस्ता कस्ता तालिम प्राप्त गरेछन् भनेर। र अर्को अन्तिम छ भाइ बहिनीहरू, भोलि तपाईँ कुन क्षेत्रमा दक्ष जनशक्ति बन्न चाहनुहुन्छ र किन भन्ने क्वेसन छ। यो तिमीहरूको आफ्नो इच्छा अनुसार लेख्न सक्छौ। ल अब म त्यसपछि तिमीहरूलाई यहाँ कथा सुनाउन गइरहेको छु है त। अपाङ्ग भए पनि खोटाङ्की सरोजा राई 2 महिने सिलाइ कटाइ सम्बन्धी तालिम लिएकी हुन्। आर्थिक रूपमा आत्मनिर्भर र स्वरोजगार बन्न उनले तालिम लिएकी हुन्। तालिम पूरा गरे लगत्तै गाउँमै कपडा सिलाइ व्यवसाय चलाउने उनको सपना पूरा हुँदैछ। सुन है, यहाँ अपाङ्ग भएकी भनेछ। अपाङ्ग मान्छेले सिलाइ कटाइ सम्बन्धी तालिम लिएकी छन्। ध्यान दिएर सुन्दै जाऊ। र गाउँमा नयाँ नयाँ डिजाइनका कपडा सिलाउने टेलरिङको राम्रो सम्भावना देखेर सिलाइ कटाइ व्यवसाय रोजेको सरोजा बताउँछिन्। जस्तै उनले के गरिन् त, गाउँमा चाहिँ त्यसको सम्भावना देखिन्। राम्रो राम्रो डिजाइनको कपडा सिलाए भने पक्कै पनि मेरो व्यवसाय फस्टाउँछ भनेर उनले सोचिछन्। त्यस्तै सरोजाले सोचे जस्तै हामीले पनि सोच्नु पर्यो, के आवश्यकता छ त समाजमा अहिले, अथवा के को चाहिँ धेरै खाँचो परिरहेको छ, त्यही सम्बन्धी चाहिँ हामीले सिपहरू सिक्नुपर्छ। त्यसपछि उनले के गरिछन् त, अहिले उक्त व्यवसायबाट घर खर्च चलाउनदेखि बालबच्चाको शिक्षा दीक्षामा खर्च गर्दै बचत गरिरहेकी रहेछन्। ल हेर त, उनले आफैले सिप सिकेर त्यसपछि आफ्नो समस्या टारिरहेको अवस्था देखिन्छ। त्यसपछि अर्को सुन, सुमित्रा राई दालमोठ र भुजिया उद्योग चलाउने तर्खरमा छिन्। उनले केही समय अघि दालमोठ र भुजिया तयार गर्ने तालिम पनि लिएकी रहेछिन्। उत्पादित दालमोठ भुजिया गाउँका पसल बाहेक छिमेकी बाक्सिला बजारसम्म पुर्याउने उनको सोच छ। ल हेर है, अब त्यही क्षेत्रमा आवश्यकता नपरे पनि बाक्सिला बजारमा त त्यो बेच्न सकिने रहेछ नि त। हामीले आफ्नो वरिपरिको क्षेत्र भन्दा पनि अलि टाढाको क्षेत्रको आवश्यकता पनि के छ भनेर त्यो पनि मध्यनजर गर्नुपर्ने हुन्छ। नजिकका किराना पसलबाट हिजो आज दालमोठ भुजियाको माग आउन थालेको सुमित्रा बताउँछिन्। उनका अनुसार गाउँमा हुने साकेला, गाई जात्रा लगायतका चाडपर्वमा हुने बेलामा समेत दालमोठ र भुजियाले राम्रो बजार पाएको छ। उनले आफ्नो व्यवसाय सञ्चालन गर्न गाउँका 5-6 जना युवाहरूलाई समेत रोजगारी दिएका छन्। ल हेर त भाइ बहिनीहरू, उनले मात्रै होइन 5-6 जना युवाले समेत रोजगारी पाएछन्। त्यसपछि अर्को सुन, विदेश जाने मोह त्यागेर रोजगार बन्न दीपक तामाङ दिक्तेलमा सिकर्मी तालिम लिइरहेका छन्। गाउँमा केही न केही त गर्नै पर्यो नि भनी तामाङले काम सिकेर आफै रोजगार बन्ने हो। खोटाङमा हाल 4 जना दालमोठ उद्योग, 3 जना सिलाइ कटाई, 3 जना अलैँची खेती, 2 जना अल्लो, 1 जना सिकर्मी, 1 जना ब्युटी पार्लर, 1 जना फोटोग्राफर र 1 जना तेल उत्पादन सम्बन्धी लघु उद्योग सञ्चालनमा लागिरहेका छन्। र हिजो आज धन कमाउन विदेश जाने प्रवृत्ति पनि मौलाइरहेको अवस्था छ भाइ बहिनीहरू। त्यही कारणले रोजगारीको लागि चाहिँ हामी विदेश पौतारिनु पर्ने अवस्था छैन। रोजगारीका लागि धेरै युवा युवतीले विदेशको विकल्प देखेका छैनन्, तर श्रम गरेर गाउँमै धन कमाउन सकिन्छ भन्ने मान्यता स्थापित गर्न एकैसाथ जिल्लाका 90 जना भन्दा बढी स्थानीय व्यक्तिहरू लघु उद्यममा हौसिएका छन् अथवा लागेका छन्। खार्मे 3 का भानु राई र रूपमान विक वर्कसप तालिमका लागि उदयपुर सदरमुकाम गाईघाट पुगेका छन्। काशीराम गुरुङ र दिनेश राई मोबाइल मर्मतका लागि गाईघाटमा छन्। ब्युटी पार्लर चलाउने महिलाले दिक्तेलबाट तालिम पूरा गरी गाउँमा अन्य महिलालाई समेत तालिम दिएका छन्। गाउँमै आय आर्जनका लागि खार्मेका महिलाले बेमौसमी तरकारी खेती सुरु गरिसकेका छन्। उनीहरू अहिले जग्गा खनजोत, टनेल निर्माण, सिंचाइ व्यवस्थापनका काममा छन्। आय स्रोत बढाउनका लागि तरकारी खेतीमै लागेका हौ भनी सृजना राईले भनिछन्। यसैबाट हाम्रो समृद्धिको सम्भावना देखेका छौं। खोटाङ जिल्लाका बासिन्दाले लघु उद्यम विकास कार्यक्रम सहयोग पाएका छन्। उनीहरूले घरेलु तथा साना उद्योग विकास समितिको आर्थिक सहयोग प्राप्त गरेका छन्। यस कार्यको बन्दोबस्त विकास सहजीकरण सञ्चालनमा महिला विकास कार्यालयले गरेको छ। ल भाइ बहिनीहरू, यहाँ तिमीहरूले स्वरोजगारका धेरै जानकारी पायौ, जस्तै सिलाइ कटाई, दालमोठ भुजिया उद्योगको कुरा, त्यसपछि सिकर्मीको कुरा, त्यसपछि अलैँची खेतीको कुरा, ब्युटी पार्लरको कुरा, फोटोग्राफरको कुरा, तेल उत्पादनको कुरा, खेतबारीमा तरकारी उत्पादनका कुरा जस्ता धेरै सम्भावना छन्। यस्तै सम्भावना अरू धेरै अरू पनि छन्। र अब तिमीहरूले
यो कथाबाट चाहिँ यो क्वेसनको एन्सर लेख्ने मात्रै नभए हामीले पनि त केही गर्न सक्दा रहेछौँ भन्ने सोचमा परिवर्तन गर्नु पर्यो। जागिर भनेको अरूले दिएर खाने, अरूकै अफिसमा गएर काम गर्नुपर्ने, अरूकै अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ र त्यस्तै स्वरोजगार भए पनि आफैले काम गर्यो भने हामीले आम्दानी पनि धेरै गर्न सक्छौँ र आफ्नै आवश्यकता अनुसार हामी काम गर्न सक्छौँ। कसैको अन्डरमा पनि बस्नु पर्दैन र हामीलाई जीवन तान्नको लागि अथवा जीवन उकास्नको लागि धेरै मद्दत गर्दछ। ल भाइ बहिनीहरू, आजका विषयवस्तुहरूको छलफल लगभग सिधिसकेको छ। अब अर्को क्लासमा चाहिँ म एकाइ दुईकै पाठ 3 अन्तर्गत छलफल गर्ने प्रयास गर्नेछु। ल आजलाई अब यो क्वेसनको एन्सरहरू पनि तिमीहरूले लेख। भोलि पर्सि स्कुल खुलेपछि देखाउन सक्छौ अथवा मलाई मेल गरेर पनि देखाउन सक्छौ। तिमीहरूले म चेक गरेर रिप्लाई गरिदिन्छु। र आजको लागि चाहिँ अब यतिकै बिदा हुन चाहन्छु है त। ल धन्यवाद। हवस् त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जको प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद। रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।